सहकारीमा सुशासन प्रवृत्ति र एकीकरण भन्ने मूल नाराका साथ अगाडि बढेको सहकारीको 67औं राष्ट्रिय सहकारी दिवस 2080 विराटनगरमा सम्पन्न भएको छ। मूल समारोह समिति मोरङको आयोजना तथा विराटनगर महानगरपालिका जिल्ला बचत तथा ऋण सहकारी संघ लिमिटेड बेलबारी मेची बहुमुखी सहकारी संघ लिमिटेड दमक राष्ट्रिय सहकारी बैंक लिमिटेड लगायतका सहकारीको सह आयोजनामा विराटनगरमा उक्त दिवस सम्पन्न भएको हो। दिवसको अवसर पारेर प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विराटनगरमा सहकारी कर्मी रामचन्द्र गौतम र कानीपोखरीकी कृष्ण कुमारी गुरुङलाई नगद सहित कदर पत्रले सम्मान गरेका छन्। उनले कार्यक्रमलाई सम्बोधन गर्दै सहकारीहरूले मानिसको गर्जो टार्ने मात्र नभएर जीवनयापनमा नै परिवर्तन गरिदिएको बताएका छन्। सहकारीबाट देश विकास हुने कुरामा विश्वास राख्ने मुख्यमन्त्री केदार कार्कीले महिला शक्तिलाई परिचालन गर्न सके देश विकास सम्भव रहने बताएका छन्। कृषिमा अनुदान बन्द गरी असली किसानलाई ब्याज सरकारले तिरिदिने शर्तसहित सापटी पैसा दिने व्यवस्था गरिएको समेत उनले बताएका छन्। सहकारीले जीवनयापनमा सहज भएको भन्दै कोशी प्रदेशमा रहेका 5,000 सहकारी मध्ये 117 सहकारीलाई अनुगमन नियमन गरिरहेको समेत उनले बताएका छन्। सहकारीहरूलाई सहकारीका नाममा यो सहकारी त डुब्न आँटो भन्ने एउटा शब्द मात्रै लेख्दाखेरि सबै सहकारीका बचत कर्ताहरू पैसा माग्न जान्छन् र सहकारी डुब्छ। त्यो षड्यन्त्र हो, डुब्न आँटो भनेर लेखिदिने षड्यन्त्र हो। त्यस कारणले गर्दाखेरि कहाँबाट को क्यान्डिडेट भएर तपाईँ हामीप्रति प्रहार गर्दैछ, तपाईँहरूले खाएको, तपाईँहरूले राम्रोसँगले लाएको, तपाईँहरूले राम्रोसँगले परिवार चलाएको देख्न नसक्ने मानिसहरू, अहिले केही मानिसहरू त्यसमा लागि परेका छन्। जसले चाहिँ ब्याङ्क लुट्ने बानी परे, जसले सहकारीमा आफ्नो लुट्ने मौका पाएनन्, जसले लघु वित्तमा गएर के भन्छ अरे गरिब जनताहरू चाहिँ आफै उद्यमी बन्न थाले अनि आफ्नो घरमा काम गर्ने मान्छे पाउन छोडे, काम गर्छ 2-3 घन्टा 4 घन्टा परेर सुत्छ, कहिले काहीँ त्यो पनि भर्खर बच्चा भएको दिदी बहिनी त सुत्न पनि पाउनुहुन्न, सुत्न पनि पाउनु, त्यति गर्दा पनि उहाँको मूल्य केही गरेको छैन, बेरोजगार छ भनेर कसरी बेरोजगार छ? उसले कमाएको उसको पैसा भन्दा पैसा गर्नु त रोजगार छ, बेरोजगार छ। तपाईँले उहाँको साटोमा अर्को मान्छे लगाउनु त कति पैसा दिनुपर्छ, घन्टा घन्टा पैसाले कति पैसा अहिले पनि दिने हुन्छ कतिजनाले? हामीले 1 घन्टा आएर काम गरिदिने भाडा कुडा मार्फत दिने मान्छेलाई पैसा दिइरहेका छौँ, छैन कतिजना दिइरहनु भएको छ? त्यो पैसा जोड्नु त तपाईँले गर्नु पर्यो भने प्रदेश सरकारले अर्कै तरिका अर्कै ढङ्गले जानुपर्छ। स्कुल कलेज मात्रै खोलेर भएन, स्कुल कलेजमा पढ्ने वातावरण बनाउनु पर्छ। मोरङ जिल्लामा मात्र 733 सहकारीलाई पालिकाले हेर्ने गरेको छ भने 277 सहकारीलाई प्रदेश रजिस्ट्रार कार्यालयले हेर्ने गरेको छ, जसमा 4,43,000 सेयर सदस्य रहेका छन्। सदस्य सचिव राकेश दाहालले कार्यक्रम सञ्चालन गरेका थिए भने मूल समारोह समितिका संयोजक डाक्टर डिल्ली पोखरेलको अध्यक्षता र कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रमुख आतिथ्यतामा दिवस सम्पन्न भएको थियो।